Okay guys, here I am again with another video clip of a beautiful countryside. In fact, seen here is the peak or mountain range of Snowdonia, which is the second highest peak or mountain in the UK. And highest mountain or peak of Wales. Enjoy the scenery and enjoy the beauty of nature. From here onwards, I'm going to have to talk in Nepali. So my apologies to those or my non-Nepali friends. I'm afraid I'm going to have to talk in Nepali to make it easier for my Nepali friends. So aba mero broken English lai yahi rokdai ma यो पानी पनि आयो ल पानी सर्भिस सप्लाई पनि आउँदैछ सपोर्ट भनेछु ल यो यहाँ भिडियो हुँदैछ है अहिले यो चाहिँ नि लाइभ लाइभ भिडियो हुँदैछ लाइभ त होइन यो रेकर्डेड यो अहिले तपाईँहरूले देखिराख्नु भएको चाहिँ निकै बिजी कार पार्कमा छौँ हामी अहिले र यो वेल्सको स्नोडोनिया नेसनल पार्क पनि छ यो माउन्टेन रेन्ज अर्थात् पिकहरू देखिएको युकेको दोस्रो ठुलो पिक माउन्टेन स्नोडोनिया हो र वेल्सको चाहिँ सबैभन्दा हाइएस्ट पिक हो. अफसोसको कुरो यो अहिले फिल्म खिच्ने क्रममा हामी त्यो पिक चाहिँ यहाँ देखिरहेको छौँ. यो पिक चाहिँ एकदमै एगेन्स्ट दि सन को सनको ब्राइटनेसमा परेको छ. त्यसको लागि अलिकति राम्रो देख्नु सक्नुहुन्न, त्यसको लागि क्षमा चाहन्छु. तर पनि युकेको कन्ट्री साइड अनि यहाँको सुन्दरता आशा छ तपाईँहरूले मन पराउनु हुनेछ भन्ने. त हामी यहाँ आज हामी आबर्सविथ भन्ने बिच टाउनमा बसेर कन्ट्री साइड भिजिट गर्ने क्रममा छौँ. सबै फोटो खिच्नु सेल्फी खिच्नुमा व्यस्त छ. लेट मी सी, सबै बिजी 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 भइराखेको देखिन्छ. अन्य बेलायती अर्थात् सेता गोरेहरू पनि यहाँ देखिन्छ. ल सेल्फी खिच्ने व्यस्त छ सबै नै. यङ बोइजहरू पनि बिजी छ खिच्नु. अब चाहिँ खाजा पनि खाँदै म पहिले यो यहाँ तल देख्नुभएको लेक देखिन्छ. यो भ्यालिस निकै रमाइलो छ यो ठाउँ. आज हामी पिकमै पुग्ने विचारले आएको थियौँ. अफसोसको कुरो हिँडेर जान धेरै टाढो पर्ने र ट्रेन सर्भिस चाहिँ फुल्ली बुक्ड भएकोले गर्दाखेरि हामी जान सकेनौँ. अब हिँडेर जाने असम्भव. बिहान पनि अलिक ढिलो भयो हिँडाइ यात्रा, त्यस कारणले गर्दाखेरि डाँडा पुग्न सकेन. जे होस् यहाँको सिनरी मनमोहक छ, रमाइलो छ, मलाई चाहिँ मन पऱ्यो. जे होस् हाम्रो नानीहरूले पनि निकै मन पराएको जस्तो लाग्यो, इन्जोय गरे जस्तो लागेको छ. युकेमा विशेष गरेर साउथतिर लन्डनको वरिपरि बस्दाखेरि यस्ता सिनरीहरू एकदमै देख्न पाइँदैन अथवा बिरलै देख्न पाइन्छ.
यो स्थितिमा निकै रमाइलो हो भन्नुपर्छ। समीप को सेल्फी गएको गएकै छ। सक्षम चाहिँ एकदमै ऊ चाहिँ नि पोइट पोइट भएर बसिरहेको छ। पोइट ऊ चाहिँ नि थिङ्किङ हुँदैछ। अब ल खाजा साजा रेडी गर अनि इन्टरभ्यूको लागि रेडी। फिल्म सुटिङ हुँदैछ, यो अब युट्युबमा पोस्ट गर्नुपर्ने छ, युट्युबमा लगाएर। तर अब यो घामको किरणको एगेन्स्टमा भएकोले गर्दा त्यति राम्रो क्लियर आउन सकेन। भए तापनि आशा छ अलिअलि हेर्न लायकको चाहिँ हुन्छ होला भन्ने। ल ल ल ल खाजा ए फिल्म सुटिङ गर्दैछ तिनीहरूले। मेरो फिल्म सुटिङ त अलिकति नहोला जस्तो भयो त नि कता। लु अब होइन क्विक, लु यहाँ खाजा खानुभन्दा अगाडि क्विक एक एकवटा शब्द जाओस्। लु पालै पालो सबैकोबाट। ल सबै पुनम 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 गुरुङ ल यता फर्केर आजको होइन त्यतै पनि ठिक छ। ल उज्यालो के अरे उज्यालो आउँछ नि। ल ल ल ल आजको कस्तो हुँदो रहेछ आजको यात्रा आजको दिनलाई हल्का रूपमा बताइदेऊ त, कस्तो लाग्यो कस्तो भइराखेको छ। ल नमस्ते मेरो फेसबुक फ्रेन्ड साथीभाइ सबैलाई आज चाहिँ मेरो फेसबुकबाटै सबैलाई सम्झना नमस्कार। र आजको यो स्नो डोनियाको भ्रमण एकदम रमाइलो भइरहेछ। यही फेसबुकबाट म चाहिँ यसो सम्झिँदाखेरि अहिले डाइरेक्ट फेसबुक गएको छैन है यो नभए पनि बिस्तारै जान्छ भन्नु मन लागेछ। सर्वप्रथम त मेरो घरमा धरानमा भएको आमा सासु आमा शान्तिप्रिय लक्ष्मी सबैलाई सम्झना। हङकङमा भएको माया प्रेमा भीमकला बहिनीहरूलाई माइजीहरूलाई सबैलाई सम्झना। अनि देश विदेशमा भएको सबैलाई सम्झना है। यही युकेको पल्लो छेउबाट सबैलाई पल्लो कुनाबाट चाहिँ सम्झना छ। र अस्ट्रेलियामा भएको निरु नि ज्वाइँ सबैलाई कान्छालाई कान्छा ज्वाइँ बहिनीहरूलाई सबैलाई अनि अमेरिकामा भएको सबै साथीभाइहरू सबैलाई सबैलाई मेरो फेसबुक फ्रेन्डहरूलाई सम्झना छ। यो ठाउँ चाहिँ एकदम रमाइलो रमाइलो एकदम स्वर्गको एउटा कुनै जस्तो लाग्यो। एकदमै रमाइलो छ। तपाईँहरू पनि यसो कोही बेला युकेमा भएकोहरूलाई चाहिँ घुम्न मन लाग्नु छ भने आउनु होला घुम्नु होला एकदम राम्रो छ भन्दै थ्याङ्क यू पुनम। लो ल अब यहाँनिर पिकनिक खाजाको तयारी पनि हुँदैछ। खाजाको तयारीको साथसाथै चाहिँ नि हामीले अरूलाई अप्ठ्यारो त बनाइदिएन होला नि है गोराहरू। यहाँ फिल्म सुटिङ पनि हुँदैछ भन्ने सुनिन्छ। हुँदैन होला तर साइडमा छौँ गर्दाखेरि पहिले एकछिन अब नेक्स्ट इन्टरभ्यू गर्नुभन्दा अगाडि एकपल्ट फेरि सिनरी गर्छु लिन्छु। यहाँनिर माउन्टेन बाइकको फिल्म सुटिङ भइराखेको छ भन्ने बुझिन्छ। कस्तो खालको फिल्म हो के को लागि हो त्यो चाहिँ टक्क भन्नु सकिएन। त निकै सिरियस बिजनेस गइराखेको देखिन्छ यहाँनिर। यतापट्टिको सिनेरी चाहिँ त्यति राम्रो देखिँदैन असल कुरो। अब चाहिँ सायद अलिकति राम्रो आउँछ होला फेरि बेसी अघि भनिहालेँ मैले स्नो डोनिया माउन्टेन अथवा नेसनल पार्कको माउन्टेन रेन्ज हो। यो त एउटा सानो पाटो मात्रै हो, सानो छेउको मात्रै खिच्या हो। अन्य ठाउँ हामीले अघि नै घुमेर आइसक्यो। ल सबभन्दा नजिक जेनी नै रहेछ। जेनीको जेनीको एकदि आयोजय होलिडे। अनि यो युट्युबबाट अब सबैले हेर्दा सायद सुन्छन् होला अनि त्यसलाई फेसबुकमा सेयर गर्दा युट्युबमा हामीलाई हेर्नुहुनेछ।
सबैजना आफन्तहरूलाई नमस्कार. हामी चाहिँ हिजो पनि भने अहिले चाहिँ युट्युबमा हामी चाहिँ सुन्दनबाट स्मोडनिया आएको, तर स्मोडनिया चाहिँ पुगेन. हामी स्मोडन त्यसको जस्ट नजिकै छ नि. ओके, थ्याङ्क यू जेनी. नेक्स्ट टाइम चाहिँ चढ्ने गरी आउने. हामीले किन पाएन भन्दा चाहिँ ट्रेनको टिकट पुगेर ल. अब मेनुका गुरुङ मदन कामाको पनि एक दुई शब्द कस्तो भइरहेको छ आजको दिन र अर्थात् हिजोदेखि नै. नमस्कार, मेरो तर्फबाट सबैजना आफन्त साथीभाइ सबैलाई एकदम रमाइलो भइरहेको छ. घुम्न आएको छ सबैलाई सम्झेको छु. नमस्कार. वेदर एकदम राम्रो भएको छ. हिमाला यता हेर्नु न है, कस्तो छ छैन. बिजी छौ हो, यहाँनिर खाजा बनाउनुमा बिजी छ हिमाला. नेपाली चौ छ. ओके ओके, जेनीले नेपाली चौ छ, नेपाली चौ छ, नेपालीलाई माया गर्दैछ हामीले. ल मदन, हाउ इज द डे बिन, कस्तो हुँदैछ आज, कस्तो भइराखेको छ? Top of the man. You can see snow from here. Oh yes. And there one you go. Yeah, okay. There is snow, that one's on. Utaar, fill dekhau ta. Okay. That, oh, you, eh? Uh-huh. Okay. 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 Tell me, how is snow there? You can see here. 1058. 1058. थ्याङ्क यू समीप. समीप चाहिँ कैलाश हिमालयको छोरा, कान्छो छोरा, जेठाको पालो आउनै बाँकी छ. बाबुको तर्फबाट, ड्याडीको तर्फबाट, कैलाशको तर्फबाट फ्यु वर्ड्स. के अरे सस्यम, अलिकति जाउँ त्यहाँ, अलिकति सेट ओभर सेट. ड्रोनले हामीलाई खिचिराखेको रहेछ. इट्स गोइङ अवे, फ्लाइङ अवे. एनिवे, ड्रोनले त्यो सिनेमा खिचिराखेको बुझिन्छ. हाम्रो पिक्चरहरू खिच्दैछ ड्रोनले पनि. ल प्रायः सबै आउनुभएको छ यो स्टेडियमतिर, तर ड्रोन आउनु भएको छैन. चाहिँ वेदरहरू विचार गरेर आउनुभयो. साह्रै रमाइलो ठाउँ छ, एकदमै रमाइलो. आज एकदम मजा आयो. भेनाले अब भेना दाइले व्यवस्था गर्दै ल्याउनु भयो. दिदी यहाँ अब भरे झन् रमाइलो हुन्छ है, भरे झन् सर पेचोको साथमा. ल अब मदन बाबुको तर्फबाट मेरो बालोमा चाहिँ अब के भन्ने होइन, अब सबै इष्टमित्र साथीभाइ गाउँलेहरूलाई नमस्कार. हामी यो सालको होलिडे आज सेकेन्ड डेमा हुँदैछ. स्नोडनिया भन्ने फर्स्ट टाइम हामी आएको थियौँ. समय र टिकट नपाएको कारणले गर्दा एक रुपियाँमा माथि 1000 किलोमिटरमा जान सकेन, तर त्यसको फेर वरिपरि सक्नुभयो. अति नै रमाइलो घुम्नुको लागि रमाइलो छ. धेरै साथी मान्छेहरू घुम्नु आउँदो रहेछ गर्दाखेरि, तिनीहरूलाई कसैलाई इच्छुक हुनुहुन्छ भने यतातिर आउँदाखेरि साह्रै रमाइलो. यस्तो दिनमा चाहिँ घुम्न एकदम राम्रो देखियो. भविष्यमा फेरि पनि हामी माथि टुप्पामै आउने गरी चाहिँ हामीले आउने प्लान गरिरहेको छु. थ्याङ्क यू तपाईँलाई. ल सिनरी, ब्युटिफुल सिनरिज, अब यो हेरेर उनी हुँदैन. अनि हाम्रो ह्यान्डसम बोयको लास्ट त होइन, लास्ट बट नट लिस्ट सक्षम गुरुङ.
अल्ला कि भएर लाइक छैन तर पनि लाइक लेकहरू लाइक एक्जिबिसनहरू थियो रमाइलो भयो. ओके राइट. सक्षम चाहिँ कैलाश र नवीनाको जेठा छोरा हिमालय कैलाशको जेठा छोरा हो. मम्मीको लागि नवीना गुरुङ काठमाडौँलाई फ्यु मेसेज के छ? होइन होला त्यस्तो देखेको छुइनँ है फेसबुक धेरै चलाउनु. ओके वेल डन. सबै फ्यामिली फिल नगर्नुहोस् पछि हामी लाइक युके ल्याएर ट्राई गर्दैछु. ओके वेल डन बाबा सर. बाबा सर हाम्रो गरे साथीहरू निस्किँदै गरेको बुझियो. यिनीहरूको फिल्म सुटिङ के हो जस्तो देखिन्छ, निकै इन्ट्रेस्टिङ देखिन्छ. फेरि पनि एकपल्ट यो स्नोडोनिया पिक अब ब्याकग्राउन्डमा परेको छ, अलिकति राम्रो चाहिँ घामको टकले अर्थात् घामको रिफ्लेक्सनले अप्ठ्यारो त्यति क्लियर आउन सकेन. तैपनि अलिअलि मैले जतिसक्दो यो भिडियोलाई राम्रो देखाउने कोसिस चाहिँ गरेको छु. तपाईँहरूले मिलाएर हेरिदिनु होला, तपाईँहरूको आँखालाई नै सुन्दर बनाइदिनु होला. अब यति भन्दै कसको पालो आएको छैन, सबै सक्यो कि छैन हौ? मैले कसलाई भने मेरो पालो मैले पनि भन्नै पर्ने है. अब अधुरो नै होला नि त्यसो भने. ल यस्तो यस्तो गरेर घुमाउनु, बिस्तारै घुमाउनु है ल. अब चस्मा त लाउनै पर्यो नि साइडमा. ल भएन अब तपाईँको चाहिँ आजको र हिजो र आजको फुल टुरको चाहिँ तपाईँले अब फाइनल दिनु पर्यो हजुर. अब भोलि पनि छ लास्ट. कालो मान्छे गोरु आउनुको लागि यस्तो घामको सिधामा परेको हो, त्यस कारणले चाहिँ यता घुमाउँदा अलिकति घुम्दाखेरि अलिक ढिलो भयो. अब फेसबुकमा हेरेर युट्युबमा हेर्नुहुने सम्पूर्ण हाम्रा मेरा अब दर्शकवृन्दहरू आफ्ना आफन्तहरू ठिक छ ठिक छ. तपाईँहरू सबैलाई नमस्ते अनि धेरै धेरै सम्झना छ. अघि भनिसक्नुभयो सबै साथीहरूले, हामी योपल्टको छोटो समर होलिडेमा घुम्ने क्रममा हामी आज वेल्सको स्नोडोनिया नेसनल पार्कमा भएको एकदमै यहाँ यो वेल्सको हाइएस्ट पिक स्नोडोनियाको नजिक आइपुगेका छौँ. अफसोस कुरा आज हामी पिकमा पुग्न सकिएन. त्यसैको तिर्सना मेटाउनु चाहिँ हामी यहाँबाट भिडियो खिचेर देखाउँदैछु तपाईँहरूलाई पनि. रमाइलो भइरहेको छ हाम्रो, एकदमै मजा आइरहेको छ. तपाईँहरूले पनि टाइम पाउँदा फुर्सद पाउँदा त्यसै गरी युकेवासी हाम्रो आफ्ना दाजुभाइ इष्टमित्रहरू चाहिँ आएर घुम्नु होला. तपाईँले पश्चाताप गर्नुहुन्न, रमाइलो छ त्यो सिक्किममा. थ्याङ्क यू. अरू एक बच्चा घुमेँ त्यहाँनिर संसारभरि छरेर बस्नुभएका विशेष गरेर फेसबुकमा हेर्ने हाम्रा आफ्ना आफन्ता साथीभाइ दाजुभाइ इष्टमित्र सबैलाई धेरै धेरै सम्झना. यो भिडियो हेरेर रमाइलो गर्नुहोला. म युट्युबमा अपलोड गर्दैछु, युट्युबबाट सेयर गर्नेछु, किनभने नेटवर्क यहाँ राम्रो छैन, फेसबुक लाइभ राम्रो आउँदैन, त्यस कारण चाहिँ युट्युबबाट चाहिँ सेयर गर्छु. हेरेर रमाइलो गर्नुहोला है त. आजलाई यति मात्रै, यसो बेला बेलामा भिडियो चेक गर्दै यहाँ गर्नुहोला. थ्याङ्क यू. ल भेना थ्याङ्क यू हजुर. थ्याङ्क यू भेना. ल कन्टिन्यू गर्नुहोस् है कन्टिन्यू. अब मेरो नजिक आयो, अब भिडियो क्यामेरामा अझै कन्टिन्यू गर्छु है. कन्टिन्यू गर्दै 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 जाँदाखेरि चाहिँ अब यस युआर अन एयर टाइपको नि, अन एयर है लाइभ, अल अफ यु अन एयर. यो यस यस भेटेर खिच्ने मान्छे सबै छ नि. जे होस् अब वेल्स होलिडेको यो सेकेन्ड डे अब लास्ट पनि हो यहाँनिर. अब हामी बिस्तारै फर्किँदैछौँ, अलिकति सोर्ट एन्ड क्विक होलिडे टाइपको हो.
गर्दाखेरि यो भिडियो रेकर्डिङ सायद मेरो कति नम्बर पर्छ कुनै फोर्थ नम्बर पर्छ कि क्या हो. अब चाहिँ हामी फिनिसिङ को लागि अलिकति लेट डिनर हुँदैछ. खानापिना हाम्रो केटीहरूले खानापिना पकाएर आउँछ. ल ल यता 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 चाहिँ यता चाहिँ ल अघि नि बताएको छ. ल फेरि वान मोर यस वान मोर होइन सायद मेरो विचार फाइनल नै भन्नुपर्छ होला. योभन्दा बढी नखिच्यौँ होला. कस्तो हुँदैछ? रमाइलो हुँदैछ? हाउ यु फिलिङ? त्यसमै खाँदै खाँदै गरेकोलाई त डिस्टर्ब त नगर्नु पर्ने हो. सोच्यामको फेरि एक दुईवटा फ्यु वर्ड्स योबाट छैन भन्नु. ओके ओके अघि भनिसकेको छैन. अघिकोमा अघिको अघिको भिडियो चाहिँ होपफुल्ली म होपफुल्ली होइन पक्कै गरिहाल्छु. युट्युबमा अपलोड गरेर म ट्याग गरिदिन्छु. मम्मीलाई पनि ट्याग गरिदिन्छु. तिमीहरू राम्रो छ त्यहाँ मेसेज. वेल डन अन द्याट वान. No more comment. No more comment, please. No more comment. All fantastic. I know. Group comment. Look, this is individual number. Group comment. Fantastic. Yes, everybody like it. Group comment. Can an individual talk? Group comment. Group comment. Asa sir, Ramayla bhai rahe chala. ल टेबलमा त यी दारू छ नि. अब बियर छ. बियर त मेरै होला. यो उल्लेख्यको सबभन्दा नानी शान्तिराम टिम छ यहाँ. आइहाल्छु नि मैले. ल ल ल शान्तिराममै यहाँ गइरहेछ. ल अब यता यता साइडको अघि ग्रुप के अरे कुरा आयो, कमेन्ट आयो यतातिर. फेरि ग्रुप कमेन्ट यता साइडबाट. मदन आमा, हिमला, मदन, ज्यानी, कमान फ्यु बिजी खाना. यो खाना खाँदा त नगर्नुपर्ने भिडियो, तर यो पनि युनिक हुन्छ नि. फेरि यसको पनि रमाइलो हुन्छ नि. यसको आफ्नै आफ्नै पक्ष छ. ए हो र त्यही भएर उसले सोधि सोधि रहेछ त. बडीले सेन्तेराम सेन्तेराम लगाएको छ त्यही भएर नि यहाँ चका धेर क्या त हेर्नु. जस यो हामी के अरे एउटा फ्यामिली अपार्टमेन्ट बुक गरेर सेल्फ क्याटरिङ अपार्टमेन्ट बुक गरेको र बस्या हो. विच इज नट टु ब्याड होइन. त्यति नराम्रो छैन नि. यतिको ठिकै छ. आफ्नो होइन एकछिन एकछिन वेट अ मिनट. फ्लेक्स फ्लेक्सिबल. ओके ल कम देन. एकछिन इट हेज टु बी डन प्रोफेसनल भयो क्या. प्रपरली गर्नुपर्छ. अब म त के अब आज त ऊ कस्तो लाग्यो आजको भिजिट? आजको के भन्छ त्यो सेन्थेरेम लाइफ होइन. युट्युबमा ल युट्युब हेर्नुहुने सबैजनालाई रमाइलो होस् भनेर यसो खिचेको. तर सबैको थाल चाहिँ रितो रितो भएछ है. वनभोज वनभोज
जस्तै लुलु सेन्थेरियम सबैको लागि एकदम मिठो हुँदै होला कसैले त सेन छैन है गर्दाखेरि सानो सानो केटाकेटीहरूलाई चाहिँ यसो भातले नै ठिकै भयो होला मिठो भयो होला यो सबैको बुढी ठट्टाउँदै कस्तो ल सो लाला पो दिप्सी सबैले बाई बाई गर्ने हो कि लाला पो दिप्सी भनेको त्यो त भन्नु पऱ्यो नि फेरि मान्छेले त्यो चाहिँ उसमा त्यो पहिलेको कार्टुन क्यारेक्टर कार्टुन क्यारेक्टर धेरै अगाडि आज भोलि छैन त्यति साह्रो इन्ट्रेस्टिङ थियो त्यो इन्ट्रेस्ट के भन्छ चिल्ड्रेन्स प्रोग्राम टेलिटोबिस टेलिटोबिस भने त्यो एकदमै फेमस प्रोग्राम थियो नि पहिले बच्चाहरूको लागि अहिले चाहिँ अब छैन ल यो रुमको एकपल्ट टिभी पनि देखाइदिउँ न यहाँनिर टेलिभिजन सेट चाहिँ 1940 जस्तो छ है तर काम चाहिँ गर्दो रहेछ जे होस् राम्रै छ यति अब जे होस् यो भिडियो रेकर्डिङ सेसनलाई नै अन्त गर्नु पऱ्यो सायद अलि बढी नै भयो होला त्यति राम्रो नभए पनि मिलाएर हेर्नु होला है सबैले थ्याङ्क यू बाई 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 सेन्तेन बाई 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 एभ्रिवान